दर्शकवृन्द नमस्कार। लकडाउनको 37औं दिन आइपुग्दा उपत्यका लगायत देशैभर सुनसान छ र लकडाउनको पालना पनि भइरहेको छ। जहाँ अहिले देशभरि कोरोना रोकथामका लागि 22,079 जना क्वारेन्टाइनमा रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 5 मा सबैभन्दा बढी 12,164 जना क्वारेन्टाइनमा छन् र प्रदेश नम्बर 1 मा 2,288, प्रदेश नम्बर 2 मा 1,512, बागमती प्रदेशमा जम्मा 361 र गण्डकी प्रदेशमा 676 जना अहिलेसम्म क्वारेन्टाइनमा रहेका छन्। यसैगरी कर्णाली प्रदेशमा 1,309 र सुदूरपश्चिम प्रदेशमा 1,309 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 4, बाहिर 103 गरी 107 जना आइसोलेसनमा उपचार भइरहेको जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, लकडाउनको 37औं दिनमा आइपुग्दा सरकारले राहतको प्याकेज पनि घोषणा गरेको छ। जहाँ जो ज्याला मजदुरी गरेर खाने वर्गमा राहत पुगेको छ कि छैन, स्थानीय तहले अझैसम्म पनि पुर्याउन नसकेको जनगुनासो बढिरहँदा आज हामी विशेष त लकडाउनको 37औं दिनमा राहतसँग केन्द्रित रहनेछौँ र विभिन्न गाउँपालिका र विभिन्न नगरपालिकाका मेयर जो स्थानीय तहसँग जोडेर हामी आज प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसै क्रममा अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ आमुखैरेनी गाउँपालिका तनहुँका अध्यक्ष गिरबहादुर थापा। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद हजुर, धन्यवाद। के छ यो अहिले तपाईँले यो जसरी राहतको वितरण, हामी राहतबाटै कुरा सुरु गरौँ। जसरी यो आमुखैरेनी गाउँपालिकामा राहतको वितरणको काम कसरी भइरहेको छ? राहतको वितरणको काम अब हामी आमुखैरेनी गाउँपालिकाले 25 गते भन्दा पहिला, जो पहिलो स्टेपको लकडाउन थियो त्योभन्दा पहिला नै हामीले वितरण गरिसकेको अवस्था छ। आमुखैरेनी गाउँपालिकाले हामी आफ्नै बजेट विनियोजन गरेर, गण्डकी प्रदेशबाट हामीलाई 5 लाखको बजेट आएको थियो भने हामी आमुखैरेनी गाउँपालिकाले 30 लाख रुपियाँ हामीले विनियोजन गरेको थियो यो उसको लागि। अनि हामीले 1707 घर परिवारलाई, अहिलेसम्म 1707 घर परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ। राहत वितरण गर्नुको लागि हामीले कार्यविधि बनायौँ। कस्तो कस्तो जनतालाई दिने, कति कति दिने, कसरी दिने, कसरी बाँड्ने भन्ने हामीले एउटा उनै कार्यविधि नै बनाएर चाहिँ हामीले राहत वितरण गरिसकेको अवस्था छ। राहत वितरण गर्ने क्रममा हामीले 15 किलो चामल, 2 किलो दाल, 2 किलो चिउरा, 1 लिटर तेल अनि 1 पोका नुन र 2टा साबुन गरेर तकरिबन 1450 रुपियाँको एउटा प्याकेज थियो। त्यसैको अनुसार हामीले अहिले झन्डै 25 लाख रुपियाँको राहत वितरण हामीले गरिसकेको अवस्था छ। जसरी यो 25 लाखको कुरा गरिरहँदाखेरि जसरी स्थानीय स्तरमा एउटा जनगुनासो राहत सम्बन्धित लक्षित वर्ग जो ज्याला मजदुरी खाने वर्गसम्म पुगेन भन्ने एक किसिमको जनगुनासो भइरहँदाखेरि यो तपाईँको आमुखैरेनी गाउँपालिका जहाँ तनहुँमा त्यस्ता वर्गलाई मात्र बाँड्नु भयो तपाईँहरूले, के छ? होइन, अब त्यस्तो वर्गलाई मात्रै लक्षित गरेर बाँड्न त त्यसैलाई मात्रै लक्षित गरेको, तर पनि के छ भने अब जनताहरू अब राहत भन्दाखेरि चाहिँ अब केही न केही अलिकति मन फुकाउन नसकेर हो कि सानो बनाएर हो कि के हो, जे होस् हामीले आफ्नै कार्यविधिकै अनुसार नेपाल सरकारको मापदण्ड अनुसार कसलाई राहत वितरण गर्ने, मजदुरहरू तपाईँको डेली काम गर्ने, फिल्डमा काम गर्ने, बिहान कमाएर बेलुका चाहिँ खानुपर्ने अवस्था, त्यस्तोलाई गरेको। तर त्यसमा जनगुनासो आउनु स्वाभाविकै हो। अब जस्तो कि हाम्रो पछाडि भेगमा अलिकति यो पिछडिएका जातिहरू पनि छन् जसलाई अब 3 महिना 4 महिना पनि खान नपुग्ने अवस्था पनि छ। हाम्रो चेपाङ समुदाय छ, पिछडिए वर्गहरू छन्, तिनलाई पनि सम्बोधन गर्दाखेरि अलिक धेरै हुनुभएको छ। यो जसरी तपाईँको गाउँपालिकामा अब यो पहिलो चरणको त वितरण गरिसक्नुभयो, के छ दोस्रो चरणको वितरण गर्ने तयारी गर्नुभएको छ, के छ त्यस्तो? दोस्रो चरणको वितरणको लागि हामीले नामहरू चाहिँ डाटा सङ्कलन गर्दैछौँ। अहिले डाटा सङ्कलन गर्दैछौँ। अब
अहिलेसम्म पहिलो जो राहत वितरण गर्यो त्यो व्यक्तिहरूबाट पनि अब हामीलाई चाहियो भन्ने आवाज त आएको छैन। फेरि पनि अब नपाउनेहरूले जुनले पनि जसले पनि यो 1707 घर परिवारभन्दा बाहेक तिनी पनि कुनै कुनै त पैसा हुने व्यक्ति पनि धन हुने व्यक्तिहरू पनि छन्। तर के छ भने रासन चाहिँ अहिले उहाँहरूको घरमा छैन होइन। अब सम्पत्ति भएर मात्रै पनि भएन, खानको लागि राहत अब रासन पानीहरू नहुँदाखेरि उहाँहरूको गुनासो के छ भने अब हामीले पनि त पाउनु पर्यो, हामीसँग पनि त पैसा खाएर पनि त भएन, सामान त पाउनु पर्यो नि भन्ने उहाँहरूको गुनासो छ। अब हेरौँ अब केन्द्र सरकारबाट प्रदेश सरकारबाट पनि हामीलाई निर्देशनहरू आउनु पर्यो। हामीले यसरी बजेट विनियोजन गर्दैछौँ, तपाईँहरूले जनतालाई यसरी सेवा गर्नु पर्यो भनेर चाहिँ उहाँहरूबाट निर्देशन त आउनै पर्यो। फेरि पनि हामी आमुखरिनी गाउँपालिकाले यही नै सोध्दैछौँ, हामी कार्यपालिका बैठकले, जनप्रतिनिधिहरूले, हाम्रो कर्मचारीहरूले कि होइन हाम्रो आबु खैरेनीमा कसैलाई पनि कुनै पनि बेलामा भोको चाहिँ बस्न नपरोस्। हामी त्यस्ता जनतालाई, त्यस्तो मजदुरहरूलाई, त्यस्ता किसिमका जनतालाई हामी 24 घण्टा सेवा गर्न चाहिँ उहाँलाई चाहिँ मतलब यो राहत वितरण गरेर उहाँहरूको सेवा गर्न हामी चाहिँ तत्पर छौँ। अध्यक्षज्यू, जसरी तपाईँले नै भन्नुभयो, जसरी अब एउटा हुने खाने वर्ग पनि छन् तर अत्यावश्यक वस्तु उपभोग गर्न पाइरहेका छैनन्, उनीहरू पनि राहतको आश गरिरहेका तपाईँले नै बताइरहँदाखेरि यो अत्यावश्यक वस्तुको ढुवानी कसरी भइरहेको छ, जो घरमै आज लकडाउनमा बसिरहँदाखेरि अत्यावश्यक सेवाको उपभोक्तासम्म चाहिँ कसरी पुर्याइराख्नु भएको छ तपाईँहरूले? तर अहिले फेरि हामीले के गरेका छौँ भने बजार ओपन गरेका छौँ बिहान 7 बजेबाट 9 बजेसम्म, 7 to 9 बिहान चाहिँ हाम्रो मार्केट खुल्ला छ। त्यो मार्केट खुल्ला हुँदाखेरि चाहिँ नजिकका व्यक्तिहरू आजकल बजार जान अलिक सजिलो भएको छ, उहाँले अब आफै म्यानेज गर्नुहुन्छ भने माथिल्लो भेगमा 4 नम्बर 5 नम्बर 6 नम्बर जो कि हाम्रो यो आबु खैरेनीको अलि रिमोट वडाहरू हुन्, त्यो वडाहरूमा पनि हामीले वडाका अध्यक्षहरूलाई भनेर, त्यहाँका व्यापारीहरूलाई भनेर तपाईँहरू गाडी लिएर आउनुहोस्, त्यो गाडीको पास हामी दिलाइदिन्छौँ, सामान तपाईँहरूलाई हामी आबु खैरेनी गाउँपालिकाको बजारबाट, मेन बजारबाट तपाईँहरूलाई ढुवानीको व्यवस्था हामी मिलाइदिन्छौँ भनेर भन्दाखेरि उहाँले पनि अहिले त गाडी लिएर गाडीको यो रासन पानीको त्यति धेरै आवश्यकता मतलब त्यति धेरै कमी छैन। माथि गाउँमा पनि हामीले माथि गाउँमा पनि रासनहरू बलेरोमा, ट्र्याक्टरमा पुर्याइ नै रहेका छौँ अहिले। भनेपछि सहज ढुवानी भइरहेको छ तपाईँको गाउँपालिकामा। सरकारले जसरी सरकारले कोरोना रोकथामका लागि हरेक गाउँपालिका र स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने छ, तपाईँको गाउँपालिकामा समग्र कोरोना रोकथामका लागि के कामहरू भइरहेको छ, के छ? अब आबु खैरेनी गाउँपालिकाले त यो गण्डकी प्रदेशकै प्रवेशद्वारमा रहेको यो गाउँपालिका हो, त्यसै कारणले पनि यो लकडाउनभन्दा पहिला लकडाउन चैतको 11 गतेबाट भयो भने हामीले चैतको 2 गते नै यो मुगलिनको हाम्रो जो गण्डकी प्रदेशको प्रवेशद्वार मुगलिन यो जो तिर्सुली नदीको यतापट्टि हामीले हाम्रै गाउँपालिकामा हेल्थ डेस्क स्थापना गरेर त्यसमा चाहिँ सेनिटाइजरहरू, साबुन पानीहरू, मास्कहरू अनि विभिन्न किसिमका पर्चा पम्पलेटिङ, यो कोरोना सम्बन्धी पर्चा पम्पलेटिङ गरेर त्यहाँ चाहिँ हामीले हेल्थ डेस्क स्थापना गरिसकेको अवस्था थियो र त्यसले गर्दाखेरि पनि धेरै नै अलिकति यो रोकथाममा सहयोग हामीलाई पुगेको छ। त्यसपछि पनि हामीले फेरि अहिले यो वैशाखमा त्यो गाडीहरूको पनि सेनिटाइजिङ गर्नको लागि हामीले स्प्रे, यो क्लोरिन स्प्रे गर्दैछौँ। 2-3 जना व्यक्तिलाई हामीले नोकरी नै दिएर तिनीलाई चाहिँ 3 जनालाई 89 गतेबाट हामीले त्यसमा यो मुगलिन पुलजिपमै राखेर सबै गाडीहरू जति पनि गाडी गण्डकी प्रदेशमा प्रवेश गर्दै गर्छ ती सबै गाडीहरूलाई चाहिँ सेनिटाइजिङ गर्दै हामी गण्डकी प्रदेशमा भित्राएका छौँ। क्वारेन्टाइन पनि हामीले आबु खैरेनी गाउँपालिकाले 10 वटा 10 बेडको एउटा क्वारेन्टाइन बनाइराखेका छौँ, तर त्यसमा चाहिँ अहिलेसम्म खासै मान्छे बसेको अवस्था चाहिँ छैन। हाम्रो हाम्रो आबु खैरेनी गाउँपालिकामा बाहिरबाट पनि खासै भित्रिएको जनता पनि छैन। तपाईँको 26 जना हाम्रो गाउँपालिकामा भित्रिएको थियो, 26 जना मध्येमा
21-23 जनाको त हामीले ऱ्यापिड टेस्ट गरिसकेको छ, सबैको रिजल्ट आइसकेको छ, सबैको रिजल्ट नेगेटिभ नै छ र आबुखैरिनमा त्यस्तो भयावह स्थिति पनि छैन। हाम्रो गण्डकी प्रवेश गर्दै गर्दाखेरि पनि आबुखैरिनकै बाटो भएर जान्छ, कसैलाई त्यस्तो त्रास र डरको चाहिँ अहिले सामना गर्नु परेको छैन जस्तो हामीले अनुभव गरेका छौँ। र अहिले हामी गाउँपालिकाले 30 लाख रुपियाँ बजेट विनियोजन गरिसकेका छौँ। अझ अरू यो हाम्रो संस्थाहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले गुहारेर त्यहाँहरूबाट पनि हामीले सहयोगहरू पाइरहेका छौँ। भन्दाखेरि झन्डै 40-42 लाख रुपियाँको हाम्रो आबुखैरिनीमा यो कोरोना विपद व्यवस्थापन कोषमा हाम्रो जम्मा भएको छ र अझै पनि हामीले बैठक हामी बस्दैछौँ फेरि पनि। र अब यो अझै लकडाउनको पिरियड बढ्ने हो भने अब कसरी चाहिँ यो रोगसँग सामना गर्न सकिन्छ, कसरी यसलाई चाहिँ निराकरण गर्ने, कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने, कसरी यसलाई निषेध गर्ने भन्ने विषयमा हामी सोचि नै राखेका छौँ। गण्डकी प्रदेशबाट र हाम्रो जिल्ला समन्वय जिल्ला प्रशासनबाट पनि हामीले यस विषयमा सल्लाह गर्दैछौँ र उहाँहरूको पनि समर्थन र सहयोग हामीले पाइरहेका छौँ। जसरी यो सरकारले क्वारेन्टाइनको एउटा मापदण्ड बनाइदिएको छ जुन सिसिएमसीले, यो तपाईँको गाउँपालिकामा त्यो मापदण्ड अनुसारको क्वारेन्टाइन छ कि छैन, के छ? त्यो मापदण्ड अनुसार नै भएको जस्तो हामीले पनि अनुभव गरेका छौँ। तर पनि त्यहाँ जबसम्म मान्छे कम्प्लिट त्यहाँ मान्छेहरू आएर बस्दैन, त्यो क्वारेन्टाइनमा बस्दैन, तबसम्म सबै आवश्यक भौतिक पूर्वाधार तिनलाई चाहिने सिएमसीको अनुसार जो मापदण्ड अनुसार चाहिँ मान्छे जब बस्न थाल्छ तब नै पुग्छ जस्तो पुर्याउँछौँ जस्तो हामीले भनेको। तर अहिलेसम्म अनुगमन गर्दाखेरि माथिल्लो तहबाट निकायबाट हेर्दाखेरि पनि यो तकरिबन 90% पूर्वाधार पुगेको तपाईँको क्वारेन्टाइन रहेछ भनेर हामीलाई चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि तपाईँको गाउँपालिकामा कोरोना रोकथामका लागि गरेका प्रयासहरू र क्वारेन्टाइनको अवस्था जसरी सिसिएमसीको मापदण्ड अनुसार नै छ र राहत जसरी यो 1707 घर परिवारलाई तपाईँले राहत वितरण गर्नुभएको छ, यही राहतसँग जोडिँदाखेरि के छ त्यस्तो तपाईँले राहत वितरणका क्रममा अहिले जसरी यो एक किसिमको वडा स्थानीय तहले यो नागरिकता खोजिने, एक किसिमको घरबेडीको सिफारिस खोजिने, किनकि आबुखैरिनी गाउँपालिका पनि त्यस्तो अवस्था रहला जहाँ कि भाडामा बस्नेहरू पनि छन् होला, त्यस्तो अवस्थामा तपाईँहरूले त्यस्तो नागरिकता खोज्ने अनि त्यसपछि घरबेडीको सिफारिस लिने गर्नुभएको छ, के छ? होइन, त्यस्तो त अब नागरिकता जहाँ चाहिन्छ त्यो त हामीले लिएकै छौँ। तर पनि जसको बिचरा घरमा कसैको घरमा घर भाडामा बसेको छ, उसको केही पनि छैन, उसको नागरिकता पनि छैन, उसको घरमा चुल्है जलेको छैन, चुल्है बलेको छैन भने त अब उनको नागरिकता खोजेर मात्रै त भएन नि, उनलाई खुवाउनु त पर्यो एटलिस्ट। त्यसकारण हामीले त्यस्तो व्यक्तिहरू छँदा पनि छैन, यसै 2-4 घर परिवार होला जसलाई कि नागरिकता बिना हामीले रासन दिएको त्यही 2-4 घर परिवार होला, नत्र भने त्यस्तो खासै त्यस्तो अवस्था चाहिँ आइपरेन। र यो हाम्रो तपाईँको इन्डियन साथीहरू, इन्डियाका व्यक्तिहरू पनि हाम्रो आबुखैरिनीमा थुप्रै बसोबास गरेको अवस्था छ र उहाँहरूको लागि उहाँहरूको यहाँ एउटा अध्यक्ष पनि हुनुहुन्छ। मैले इन्डियन एम्बेसी काठमाडौँसँग पनि सरसल्लाह गरेर मैले भनेको थिएँ तपाईँको हाम्रो इन्डियाको व्यक्तिहरू नागरिकहरू पनि थुप्रै आबुखैरिनीमा बस्नुभएको छ, उहाँहरूको लागि तपाईँले के व्यवस्था गर्नुभएको छ भनेर भन्दाखेरि उहाँले फेरि होइन, हामी तपाईँले उहाँलाई रासन किनेर हुन्छ कि के गरेर हुन्छ अहिले चाहिँ बाँडिदिनुहोस्, त्यसको बिल भाउचर हामीलाई पठाइदिनुहोस्, हामी चाहिँ त्यसको पेमेन्ट गर्छौँ भनेर इन्डियन एम्बेसीबाट भनेको हुनाले इन्डिया बसेको इन्डियन नागरिकहरूलाई पनि हामीले त्यो सुविधा चाहिँ उपलब्ध गरेका छौँ। यो मैले अहिले अन्त्यमा जोड्न चाहे तपाईँलाई, जस्तै आबुखैरिनी एउटा पर्यटकीय स्थल पनि हो, यसरी गरिरहँदाखेरि त्यहाँ पर्यटन मजदुरहरू पनि रहलान्, त्यस्तो ती पर्यटक र पर्यटन मजदुरहरूसँग रहेर तपाईँहरूले के छ त्यस्तो राहतको प्याकेज अथवा ती पर्यटन क्षेत्रका लागि केही घोषणा गर्नुभएको छ, के छ गाउँपालिकाले? अब त्यस्तो पर्यटन क्षेत्रमा काम गर्ने कर्मचारीहरू भनौँ, व्यक्तिहरू भनौँ, त्यो हाम्रो आबुखैरिनीमा चाहिँ खासै
पर्यटकीय क्षेत्र भएर पनि यसमा चाहिँ छैन। तर पनि हाम्रै गाउँले भाइहरू चाहिँ यो सिन्धुपाल्चोकतिर केही फँसेका साथीहरू भाइहरू रहेछन्, उनीहरूलाई फेरि हामीले उनीहरूले हामीसँग सम्पर्क गर्दाखेरि तपाईँहरू आउनु नि त, यता आउने हो भए आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई आउने व्यवस्था मिलाइदिन्छौँ भनेर उहाँहरूलाई चाहिँ हामीले बोलाएका छौँ। र बाहिरबाट आएका पर्यटकहरू हामीमा त्यस्तो कसै कुनै पनि वडाबाट, कुनै पनि टोलबाट, कुनै पनि यो पर्यटन क्षेत्रबाट रिपोर्टिङ नभएको हुनाले त्यस्ता व्यक्तिहरू हामीसँग सायद छैन नै होला भन्ने हामीले, बरु कामदारहरू थिए, त्यो पर्यटकहरू चाहिँ थिएनन् सर हाम्रोमा। उहाँ हुनुहुन्थ्यो आँबुखरेन गाउँपालिकाका तनहुँका अध्यक्ष गिरबहादुर थापा। उहाँले आफ्नो गाउँपालिकामा गण्डकी क्षेत्रमा प्रदेशमा प्रवेश गर्ने सबै सवारी साधनलाई सेनिटाइजिङ गरेर मात्र भित्राइने गरेको जानकारी दिनुभयो र अहिलेसम्म 1707 घर परिवारलाई राहत वितरण गरेको पनि उहाँले हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्द, लकडाउन लम्बिँदै जाँदा त्यसको प्रत्यक्ष असर कृषि क्षेत्र र नेपालको पर्यटन क्षेत्र र समग्र आर्थिक जगतमा परेको छ। तर कृषि मन्त्रालयले विज्ञप्ति जारी गरे नै लकडाउनका बेला कृषि कर्म जारी राख्न किसान तथा त्यससँग सम्बन्धित सबैलाई, सर्वसाधारणलाई अनुरोध गरेको छ। कृषिको नेपाली अर्थतन्त्रमा ठुलो योगदान छ, जहाँ नेपाली कृषिकै कारण पनि जिडिपी नाप्ने गर्दछन्, जहाँ कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउनको अवस्थामा समेत कृषि सम्बन्धी गतिविधि नियमित गर्न सकोस् भन्दै कृषि मन्त्रालयले आम कृषक र सर्वसाधारणलाई कृषि कर्म गर्न आग्रह गरिरहेका छन्, जहाँ आउने दिनमा खाद्य सुरक्षाको जुन असुरक्षित अवस्था नहोस् भन्ने रही कृषि कर्मलाई जारी राख्न मन्त्रालयले आग्रह गरेको। कृषि कर्म जारी राख्नका लागि सामाजिक दूरी अर्थात् कम्तीमा 3 फिटको दूरी कायम गरी व्यक्तिगत सुरक्षाका लागि मास्क लगाउने र रुमाल प्रयोग गर्नु पनि मन्त्रालयले सुझाव दिएको छ। विशेषतः अहिले कृषि क्षेत्र जहाँ नेपाली उत्पादनलाई बढावा दिनुपर्ने हो, तर लकडाउनकै कारण पनि अहिलेसम्म बजारसम्म पुर्याउन नसक्दा कृषि उत्पादनहरू कृषकको खेतमै नष्ट भइरहेको हामीले बारम्बार समाचार प्रसारण गरिरहेका छौँ, जहाँ कृषि उत्पादन बजारसम्म पुर्याउन सकिरहेको छैन, जसले गर्दाखेरि जसमध्ये कृषि उत्पादनका जुन कृषकको उत्पादन बजारसम्म पुग्न सकेको छैन र उपभोक्ताले पनि हरियो तरकारी लगायत सम्पूर्ण कृषि उपजहरू उपभोग गरिरहेको अवस्था वञ्चित हुन सकेको छैन। त्यसै पनि कृषि उत्पादनलाई विशेषतः सरकारले जुन प्राथमिकतामा राख्न सक्नु पर्थ्यो तर प्राथमिकतामा राख्न सकेको छैन। नेपालमा हरेक सङ्कट आइपर्छ। केही समय अघि भूकम्पका कारण सङ्कटमा रह्यो र त्यसपछि नाकाबन्दी पनि सहेको नेपालले जसरी आत्मनिर्भरताको कुरा गरिरहँदा आत्मनिर्भरता हुनुपर्थ्यो, आत्मनिर्भरतर्फ अपनाइनु पर्थ्यो, जुन नेपालमा कृषि उत्पादन अहिले लकडाउनकै कारण पनि बजारसम्म पुर्याउन सकिरहेको छैन। उपभोक्ताले कृषि उपजहरू उपभोग गर्न नसकिरहेको अवस्थामा कृषि उत्पादन कृषककै खेतबारीमा नष्ट भइरहेको छ, जहाँ हामीले बारम्बार समाचार प्रसारण गरिरहेका छौँ र खबर प्रसारण गरिरहेका छौँ। कृषि उत्पादनलाई सरकारले प्राथमिकतामा राख्न सक्नु पर्थ्यो, तर अहिलेसम्म पनि आत्मनिर्भरताको कुरा केवल भाषणमा मात्र सीमित भइरहेको छ, जुन कार्यान्वयनमा जान सकेको छैन। हामीले महाभूकम्प खेप्यौँ, त्यसपछि नाकाबन्दी र त्यसपछि अहिले हामी कोरोनाको कहरमा छौँ, तर अहिले जसरी कृषि उत्पादन दर्शकवृन्द, अहिले भोजप्रसाद प्रदेश सांसदले भन्नुभएको छ, विशेष त रूपन्देहीका प्रदेश सांसदले समग्र कोरोना कहरका विषयमा बोल्नुभएको छ, जहाँ रूपन्देहीको समग्र अवस्था के कस्तो छ भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ। हेरौँ यो सामग्री। धेरै स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। म सत्यनारायण मानन्दर पनि आज बुटोल प्रदेश 5बाट उपस्थित भइसकेको छु। नेपाल सरकारले पुरै नेपालभरि 1 महिना लामो समयदेखि लकडाउन गरेको अवस्था छ।
र अहिले 5औं पटक वैशाख 25 गतेसम्मको लागि नेपाल सरकारले पुनः लकडाउनलाई निरन्तरता दिएको छ। र यो प्रदेश 5 मा कोरोनाको अवस्था कस्तो छ र प्रदेश सरकारले कस्तो कस्तो नीतिहरू कार्यनीति ल्याएर अवलम्बन गरेका छन् र आगामी दिनमा कस्ता कार्यनीतिहरू अवलम्बन गर्नेछन् भन्ने विषयमा रूपन्देही जिल्लाको क्षेत्र नम्बर 22बाट विजयी हुनुभएका प्रदेश नम्बर 5 का श्री भोजप्रसाद श्रेष्ठज्यू मसँग हुनुहुन्छ। अहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ माउन्टेन टेली। धन्यवाद। माननीय सभासदज्यू, अहिले कोरोना भाइरसको भयावह विश्वभरि नै फैलिएको छ र नेपाल पनि अछुतो छैन र अहिले तपाईँ प्रदेश नम्बर 5 को सभासद भएको हैसियतले प्रदेश सरकारले अहिले यो कोरोना भाइरस सङ्क्रमणको लागि जनतालाई के कस्ता राहत दिइरहेका छन्, के कस्ता कार्यनीतिहरू अवलम्बन गरेका छन्, यसो जानकारी गराइदिनुहोस् न। मूलतः नेपाल सरकारले जुन उच्च स्तरीय समन्वय समिति छ त्यसको चाहिँ निर्देशन, त्यसको निर्णयको आधारमा प्रदेश सरकारले आफ्नो नीति कार्यक्रमहरू अगाडि सारेको छ र स्थानीय तहलाई मूल जिम्मेवार बनाएर खास गरी वडा समितिको संयोजकत्वमा जुन खालको प्रबन्ध व्यवस्था गरेको छ, यति बेला संहिताको मूल मर्म अनुसार वडा सरकारहरूले नगरपालिका अथवा स्थानीय तहहरूले जुन बन्दोबस्ती गरेको छ यसले एउटा यो विपद व्यवस्थामा पनि जुन कार्य गरेको छ राहत वितरणको सवालमा, स्वास्थ्य सेवाको सुरक्षाको सवालमा यो महत्त्वपूर्ण उपलब्धि हो र यो संहिताको निम्ति एउटा परिचायक बनेको छ स्थानीय तह र सँगसँगै नेपाल जस्तो चाहिँ एउटा चाहिँ अविकसित मुलुकमा पनि जुन खालको भयावह स्थितिबाट यो ठाउँमा ल्याइपुर्ने सवालमा जे जति कामहरू भएका छन्, स्रोत साधनको अभावका बावजुद पनि जनताहरूको व्यापक रूपमा यसमा चाहिँ ध्यानाकर्षित भएको छ र सँगसँगै यसमा काम गर्ने स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, प्रहरीहरू अथवा यसमा अगाडि बढ्ने सम्पूर्ण चाहिँ अगुवा कार्यकर्ता नेताहरू सबैले एउटा चाहिँ जोखिमपूर्ण घडीमा जुन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ त्यसको प्रतिफल स्वरूप हामीले आज जुन खालको एउटा कोरोनाको चाहिँ महामारीबाट हामी अहिलेको तहसम्म हामी सुरक्षित छौँ र यसलाई अझै सुरक्षित बनाउनको निमित्त भोलि लामो समयसम्म जाने अवस्था खडा भएको सन्दर्भमा हामी यसलाई अझै व्यवस्थित, योजनाबद्ध, अनुशासित र व्यवस्थित ढङ्गबाट चाहिँ जुन विपन्न, गरिब र अति कमजोर वर्गलाई चाहिँ राहत पुर्याउनको निमित्त यसको छनौट प्रक्रियामा हामी अत्यन्त चाहिँ निर्मम बन्नुपर्ने जरुरी छ र सँगसँगै यसको चाहिँ कामलाई भोलि भुकमरीबाट पनि समस्या नहोस् भन्नको निम्ति अब यसलाई लकडाउनको सँगसँगै अनुशासित र सामाजिक दूरी कायम गरेर हामीले कृषि क्षेत्रमा, उत्पादन क्षेत्रमा र गौरवका योजनाहरू र यस्ता निर्माण कार्यमा पनि एउटा आवश्यक प्रबन्धबाट, स्वास्थ्य प्रबन्धबाट चाहिँ खुला गर्दै त्यसलाई व्यवस्थित गर्दै जानु पर्दछ भन्ने हाम्रो सुझाव रहिआएको छ र सरकारले पनि त्यो दृष्टिकोण अपनाएको कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। म यसैमा एउटा कुरा जोड्न चाहे, अहिले कोरोनाको जुन महामारी फैलिरहेको छ हाम्रो प्रदेश नम्बर 5 मा कतिवटा क्वारेन्टाइन प्रदेश सरकारको निर्देशनमा बनेको छ र कतिवटा आइसोलेसन छ र यहाँ समग्रमा प्रदेश 5 को अवस्था, यो कोरोनाको अवस्था के कस्तो रहेको होला? मूलतः यो आइसोलेसनको विषय अलिकति यसको मापदण्ड, यसको काम गर्ने कार्यक्षेत्रको हिसाबले हामी नयाँ भएको हुनाले अहिले जुन अब पालिका स्तरमा जुन व्यवस्थापन भइरहेको छ झन्डै 300 भन्दा बढी क्वारेन्टाइनहरू छन्। तर क्वारेन्टाइनको स्तर ठाउँअनुसार फरक छ र कतिपय नगरपालिकाले अत्यन्त राम्रो बन्दोबस्तीका साथ आइसोलेसन बनाएका छन्। दर्शक मित्र, अहिले नेपालमा विशेषतः कोरोना परीक्षण 2 प्रकारबाट हुने गरेको छ, PCR विधि र अर्को RDT, जो RDTमा ऱ्यापिड टेस्ट गरिन्छ। तर अहिले दुवै परीक्षण कति प्रभावकारी हो भन्ने प्रश्न उठेको छ, किनकि प्रदेश नम्बर 2 जनकपुरमा गरिएको PCR मा गरिएको रिपोर्टले नेगेटिभ देखाएको जुन 2 जना संक्रमितलाई त्यसको PCR जसरी जनकपुरमा देखेको PCR नेगेटिभ, तर काठमाडौँमा फेरि परीक्षण गर्दा पोजिटिभ देखेपछि अहिले जनकपुर
को जुन प्रादेशिक अस्पतालको ल्याबमा अहिले अनुगमन भएको छ र विशेष त प्रदेश नम्बर 2 कै एउटै मात्र प्रादेशिक अस्पतालमा कोरोनाको परीक्षण हुने गरेको छ। तैपनि जुन ल्याबबाट टेस्ट गरिएको कोरोना परीक्षण भने जसरी स्वाब परीक्षण विधिबाट गरिने परीक्षण अहिले ल्याबमा गरिएको परीक्षण समेत नेगेटिभ देखिने, तर काठमाडौँको टेकुमा गरिएको प्रयोगशालामा फेरि पोजिटिभ देखेपछि थप 2 जना सङ्क्रमित देखिएको थियो। यसै विषयमा कुराकानी गर्न हामीसँग जोडिनु भएको छ प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। यो के छ, यो जसरी यो प्रदेश नम्बर 2 ले कोरोना परीक्षणलाई व्यापकता बनाउने दाबी गरिरहँदाखेरि खासै यो व्यापकता देखिएन, किनकि जनकपुर प्रादेशिक अस्पतालमा गरिएको ल्याबमा कोरोना सङ्क्रमणमा नेगेटिभ देखियो, तर त्यसको रिपोर्ट फेरि काठमाडौँमा गरिँदाखेरि पोजिटिभ देखियो। तपाईँहरूले खास प्रदेश नम्बर 2 मा कोरोनाका लागि प्रदेशले के गरिरहेको छ? धन्यवाद यहाँलाई। यहाँले उठान गरेका प्रश्न समय सापेक्ष छ। अहिलेको जुन परिस्थिति देखिएको छ त्यसलाई जोडेर यहाँले प्रश्न हामीलाई तिर्स्याउनु भएको छ। पहिला यहाँले हामी स्वागत गर्छौँ। यो जायज प्रश्न पनि हुने भयो परिस्थिति बस र हो पनि। अब यो विश्वव्यापी फैलिएका कोरोना महामारीलाई नियन्त्रण गर्नको निम्ति जडान गर्नुपर्ने यन्त्र आफैमा एउटा नौलो किसिमको छ। यहाँले नै संवादको क्रममा 2 तरिकाबाट परीक्षण हुने भनेर पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो। पिसिआर र अर्को भनेको डिटिआर भनेको आरडिटी भनेको। अब 2 मेथोडोलोजीले जनकपुरमा गरिएका त्यसपछि टेकुमा जाँदा फरक जुन नतिजा आए त्यसले गर्दा हामीलाई पनि अलि चिन्तित पारे। हामीले यसलाई व्यवस्थित गरेर पुनः सञ्चालन गर्ने भनेर हामी क्रममा छौँ। यहाँले भन्नु जस्तै ठ्याक्कै यहाँ हामीले यो स्थगनै गरिदिएको सधैँभरिको लागि भने होइन, तथापि नौलो प्रविधि नौलो प्रकारका यो रोग र यन्त्र पनि हाम्रा निम्ति अलि फरक ढङ्गले सञ्चालन गर्नुपर्ने स्थिति। त्यसमा पनि कतिपय सवालमा यन्त्र र त्यसको एसेसरी पार्टहरू किटहरू लगायतका सवालमा पनि कन्ट्रोभर्सियल कुराले गर्दा र हाम्रो प्राविधिकले दिनरात अहोरात खटेर पनि गरिरहँदा कहीँ न कहीँ यस प्रकारका जुन एउटा भ्रमित भन्दा पनि एउटा मिश्रित खाले परिणाम आए। त्यसले गर्दा हामीलाई सही तथ्यलाई सही रूपमा सार्वजनिकरण गर्नको निम्ति प्रदेश सरकारले हाललाई प्रदेश नम्बर 2 को प्रादेशिक अस्पताल प्रादेशिक प्रयोगशाला जनकपुरमा हुने परीक्षणलाई हालले मात्र त्यसको व्यवस्थापनको निम्ति स्थगन गरिएको छ। तथापि प्रदेश नम्बर 2 मा देखेका कोरोना पीडितलाई या यस प्रकारका सङ्क्रमितको उपचारको सवालमा हामी कहीँ पनि पछाडि छैनौँ। वीरगञ्ज प्रयोगशालामा वीरगञ्ज अस्पतालमा नारायणी जसलाई उप क्षेत्रीय पहिला हुन्थ्यो अहिले प्रदेश सरकारका मार्फतमा रहेका छन्, त्यसमा एकदमै व्यापक रूपमा परीक्षण सहित यहाँलाई त्यहाँको आइसोलेसन लगायतका पेसेन्टलाई राख्ने उपचार गर्ने क्रम जारी रहेको छ। हामी जे जतिका यो प्रदेशमा हुन त नआओस् भन्ने हामी कामना गर्छौँ, तथापि प्रदेशमा देखेका यसका प्रभाव जुन मानव जातिलाई चुनौतीको रूपमा अहिले कोरोना कोभिड-19ले संसारभरि चुनौती दिँदैछ, प्रदेश नम्बर 2 मा पनि एउटा ठुलै चुनौतीको स्थिति छ। त्यसलाई हामी फेस गर्नको निम्ति तयार छौँ, प्रदेश सरकार तयार छ। मन्त्रीज्यू, जसरी चुनौतीको कुरा गर्नुभयो तपाईँले, अहिले संसारै यो कोरोनाको चुनौतीमा अहिले भिडिरहँदाखेरि विशेष त प्रदेश नम्बर 2 मा जसरी तयारी गरिनु पर्थ्यो त्यस्तो तयारी देखेन। पछिल्लो पटक अहिले फेरि अपुष्ट समाचार आएको छ 3 जनाले कोरोना सङ्क्रमित देखिएको भन्ने त्यो स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छैन। तथापि काठमाडौँमा गरेको कोरोना परीक्षणका क्रममा 3 जनामा प्रदेश नम्बर 2 कै 3 जना सङ्क्रमित देखिएको छ भनिएको छ। त्यसको पुष्टि केही बेल पछि होला। तर जसरी तपाईँले वीरगञ्जको कुरा गर्नुभयो, वीरगञ्जको नारायणी अस्पताल, त्यसपछि यो प्रादेशिक अस्पताल जनकपुरको कुरा गरिरहँदाखेरि यो पूर्वाधारको त्यति धेरै पूर्वाधार तयारी अवस्थामा रहेको पाइएन नि, होइन र? यसो छ, पहिला विनम्रतापूर्वक माउन्टेन टेलिभिजन हेरिरहेका सम्पूर्ण श्रोता दर्शकलाई मैले के जानकारी गराउन खोजेको हो भने संघीय संरचना यो प्रादेशिक संरचनामा हामी अभ्यासको क्रममा छौँ। यो भन्दा पूर्व त केन्द्र सरकारकै मार्फतमा रहेका यो सबै अस्पतालहरू हुन्, तथापि प्रदेश सरकारले जसरी यहाँको बिचमा छापाखानामा प्रिन्ट मिडियामा इलेक्ट्रोनिक्स मिडियामा आए जस्तो होइन,
यो भनेको सघन जनघनत्व भएको प्रदेश हो, छिमेकी बोर्डरसँग टाँसिएको छ, भारतमा यसको व्यापक प्रभाव छ। अरू यहाँको जनजीवन भनेको भारतका कतिपय सहरसँग जोडिएका छन्। कामको सिलसिलामा कतिपयहरू विदेश जस्तै भारतका पनि ठुल्ठुला सहरमा गएका हुन्छन् र उहाँहरूको लकडाउन पश्चात त्यो विश्वभरि महामारी भए पश्चात औपचारिक र अनौपचारिक रूपमा भित्रिने क्रम पनि अहिले जारी रहेको स्थिति छन् र यता कता देखिएकै हो। हिजो मात्र रौतहटमा 2वटा केसदेखि आज 3वटा अपुष्ट समाचार तपाईँकै सामाजिक सञ्जालमा भर्खर हामीले पनि पढ्न पाए। तथापि यसको आधिकारिकताको सवालमा सङ्घीय सरकारका स्वास्थ्य मन्त्रालयले नै आफ्नो बुलेटिनमा सार्वजनिक गर्ने हो। तर पूर्वाधारै हुँदै होइन भने होइन, प्रदेश सरकारले आफ्नो सम्पूर्ण अहिलेको शक्ति कोरोनाको महामारीबाट पर्न सक्ने नकारात्मक प्रभाव र यहाँको जनजीवनलाई कसरी सामान्य पार्ने र यो रोगसँग कसरी हामी भिड्ने भन्ने तयारीको साथ बसेका छौँ। यहाँलाई यो पुनः जानकारीमा हामी गरायौँ कि तीनवटा सहरका यस्तै खालका अस्पताललाई, प्रादेशिक अस्पताल जनकपुरलाई, त्यस्तै प्रादेशिक अस्पताल वीरगञ्जलाई र गजेन्द्र नारायण सिंह अस्पताल राजविराजलाई हामीले स्ट्यान्ड बाई भौतिक र यो यान्त्रिकरणको हिसाबले सम्पन्न गर्नको निम्ति नीतिगत रूपभन्दा पनि कार्यान्वयनको प्रक्रियामा पनि हामी गइसकेका छौँ। 50वटा भेन्टिलेटर किन्नको निम्ति बजाप्दै हामीले टेन्डरसम्म पनि आह्वान गरिसकेका छौँ, जसको क्रममा हामीले 10-10वटा 3-3 ठाउँमा गर्ने र बाँकीलाई हामीले अरू 5वटा जिल्लाका 3वटा बाहेकका जिल्लाहरूमा 5-5वटाको दरले पठाउने भनेर हामी यस प्रकारले प्रदेश सरकार निर्णय गरेका छन्। आर्थिक रूपमा हामी व्यापक रूपमा पर्ने यसको आवश्यक पर्ने वस्तुहरूको निम्ति प्रदेश सरकार नीतिगत रूपमा अगाडि बढेको छ। मुख्यमन्त्रीज्यूको निर्देश संयोजकत्वमा मुख्यतः निर्देशन समिति छन्, त्यसमा अरू मन्त्री लगायत सुरक्षा परिषदका सम्पूर्ण व्यक्तित्वहरूको त्यसमा समावेशिता छन्। भन्नुपर्दा हामी हुँदै भएको होइन, तथापि जनघनत्व भएको यो प्रदेशमा सुविधा सम्पन्नको हिसाबले पछिल्लो आधार हेर्दा र अहिले वर्तमानमा हामीले गर्न लागेको तयारीलाई मलाई लाग्छ यसलाई सन्तोषजनक मान्नुपर्छ। तथापि तपाईँले भने जस्तै हामीले गर्न सके जति काहीँ न काहीँ अभाव छ, हामीले सक्ने जति गरिरहेका छौँ, बिस्तारै गरौँला। राजेन्द्रज्यू, जसरी तपाईँले भन्नुभएको छ प्रदेश नम्बर 2 मा नाकासँग जोडिएका जिल्लाहरू पनि छन्, यो के देखियो भने प्रदेश नम्बर 2 मा लकडाउन पछि नेपाल भित्रिएकामा कोरोना सङ्क्रमित देखियो। किन तपाईँहरूले यो नाकालाई थप कडाइ गर्न सक्नु भएन? किनकि अघोषित रूपमा नेपाल भित्रिरहेका छन् नेपाली दाजुभाइ भए पनि, तैपनि यो किन यतातिर किन तपाईँहरूको ध्यान जान सकेन? अब यसो छ, अहिले जुन एउटा 57वटा जुन अघोषित रूपमा भन्दा पनि जुन कोरोना सङ्क्रमित को संख्या जुन अहिले पुगेको छ 54बाट अहिले 3वटा तपाईँले घोषित रूपमा पुष्टि भएपछि 57 हुन्छ होला। यसमा मात्र 2 नम्बर प्रदेशको मात्र होइन, वात्तै तपाईँले हेर्नुभयो नि त 25-26वटा त 1 नम्बर प्रदेशको उदयपुरकै ठाउँबाट फेला परे नि पहिले। होइन राजेन्द्रजी, यो नाका थप कडाइ किन गरिएन भन्न खोजेँ मैले, किनकि तपाईँले यो बेल्जियमबाट आएका, फ्रान्सबाट आएका, अन्य मुलुकबाट थर्ड कन्ट्रीबाट आएकाहरू पनि सङ्क्रमित छन्। रह्यो सवाल यहाँको, अब यहाँमा हो नाका खुला छन्, खुला नाकामा पहिला मान्छे विभिन्न लकडाउन भन्दा पूर्व पनि छिरिसकेको स्थिति छन्। हाम्रै दाजुभाइहरू विभिन्न धार्मिक समारोहमा सहभागी भएका छन्। म यहाँलाई पुनः जानकारी गराए, यो दिल्लीको मर्कजमा गएका निजामुद्दिनहरूमा गएका कतिपय मान्छेहरू प्रदेश नम्बर 2 मा वात्ती बढेको छ। यसलाई धर्म र संस्कृतिसँग हामी नजोडौँ, तर आखिरकार त कारण त बन्यो बढ्नुको। प्रदेश नम्बर 2 मा बढ्नुको कारण जसरी भारतमा दिल्लीको निजामुद्दिन मर्कजमा सहभागी भएकाको वात्ती सङ्ख्या बढे, त्यस्तै प्रदेश नम्बर 2 मा पनि त्यसबाट सहभागी भएका वात्ती सङ्ख्या बढेका छन्। जनकपुरको वीरगञ्जको केसमा पनि त्यस्तै आए, रौतहटको केसमा त्यस्तै आए। हिजो रौतहटमा 2वटा जुन फेला परे त्यो पनि उतैबाट आएका हुन्। उहाँको ट्राभल हिस्ट्रीमा भन्नुपर्दा हामी कुनै धर्मको विरोधमा नजाऊ, यो धार्मिक लडाइँ होइन, यो न हिन्दूको लडाइँ हो, न मुस्लिमको, न सिख, न इसाईको, यो समग्र मानव जातिप्रति एउटा खतरा छन्, अस्तित्वप्रति चुनौती छन्। यसलाई हामीले सबै मिलेर लडौँ र यो नाकाको सवालमा केन्द्र सरकारले गरिरहेका नाकाका जे जतिका लकडाउनको क्रममा कडाइ गर्नुपर्ने कुराहरू प्रदेश सरकारले थप त्यसमा कडाइका साथ प्रस्तुत भएका छन्।
ठाउँ ठाउँमा सशस्त्र प्रहरी बललाई खटाइएको छ, क्यामेरा भिराएर निगरानी गर्ने भनेर हामी राखिएका हौँ। तथापि सुरुमा हामीले यसको यति प्रभाव हुन्छ, यस्तो प्रकारका नौलो प्रकारका विश्वव्यापी रूपमा यस प्रकारका रोग आउँछ भनेर पक्कै कसैले कल्पना गरेको थिएन। सायद तपाईँले पनि गर्नुभएको होइन होला, मैले पनि गरेका थिएन। समय सापेक्ष हामीले सावधानीलाई अगाडि बढाएका छौँ, गर्दैछौँ। राजेन्द्रज्यू, जस्तै प्रदेश नम्बर 2 मा क्वारेन्टाइनको अवस्था कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न। तपाईँको प्रश्नबिन्दु न प्रदेश सरकारले अहिले मैले पुनः तपाईँको टेलिभिजन मार्फत आम जनतालाई भन्ने, अहिले जोखिम लिएर प्रदेश सरकारका मन्त्री परिषदका सदस्यहरू गाउँ गाउँमा पुगेका छन्। म चुनौतीका साथ भन्दैछु, सङ्घीय सरकारका एकजना पनि प्रतिनिधि प्रदेश नम्बर 2 मा आएको छैन। पैसाको घोषणा गर्दैमा नीतिगत रूपमा मसिन पठाउँदैमा नियन्त्रण हुने होइन, त्यो भनेको नीतिगत र कागजी कुरा हो। दावाको साथमा भन्दैछु, मेरो संवाद तपाईँ हाम्रो बिचको संवाद सारा दुनियाँले सुन्दैछ। ओली सरकारका एकजना पनि जनप्रतिनिधि मन्त्री परिषदका अहिले प्रदेश नम्बर 2 मा आएको रहेनछ यो सवाललाई लिएर। जे जति तपाईँको अहिले जनताको बिचमा व्यवस्थापकीयदेखि लिएर यो लकडाउनको क्रममा भोकै बसेका जनतालाई खाना खुवाउनेदेखि लिएर कोरोना संक्रमितको उपचार, आइसोलेसन, क्वारेन्टाइन लगायतका सम्पूर्ण कामको व्यवस्थापकीय अग्रपङ्क्तिमा या त स्थानीय निकायका छन्, मेयर साहेबहरू, उपमेयर साहेबहरू, वडा अध्यक्षज्यूहरू या प्रदेश सरकारका जनप्रतिनिधि, प्रदेश सांसदहरू हुन्। हामीले सबैलाई गरेका छन्। सङ्घीय सरकारका मातहतमा रहेका अहिले सिडिओ प्रशासन, जनपद सशस्त्र अनुसन्धानकोलाई पनि हामीले आर्थिक रूपमा अर्थ विनियोजन गरेर पठाएको छौँ। 8 जिल्लामा 50-50 लाख रुपियाँ प्रति 8वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई हामी 1 महिना पहिल्यै दिइसकेका छौँ यसलाई लड्नको निम्ति, उहाँलाई मोबिलाइजेसनको निम्ति। प्रदेश प्रहरीलाई दिएको छु सशस्त्रलाई 20 लाख, जनपदका प्रदेश कार्यालयले दिएका छौँ। प्रत्येक जिल्ला प्रहरी कार्यालय, सशस्त्र कार्यालयले 55 लाखको दरले अनुसन्धानलाई जेलमा हामीले दिएका छौँ। कैदी लगायतको खाना र त्यसको सङ्क्रमणबाट बाँच्नको निम्ति विभिन्न मास्क, सेनिटाइजर लगायतका ग्लभ्सहरू वितरण गर्नको निम्ति। प्रदेश सरकार कहीँ पनि पछाडि छैन र 50वटा भेन्टिलेटर किन्नको निम्ति बजाप्तै हामीले 1 महिना पहिले अगाडि सबै थोक गरिसकेका छौँ। छोटो प्रक्रियाबाट भन्दाखेरि प्रदेश सरकार आफ्नो काम गरिरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय यादव। उहाँले समग्र प्रदेश नम्बर 2 को कोरोना कहरसँग जुझ्नका लागि गरिएको पूर्व तयारी र अहिले गरिएका तयारीका विषयमा हामीलाई जानकारी गराउनु भएको छ। दर्शकबिन्दु, हामी लकडाउन प्रभावमा छौँ र लकडाउनका आज 37औं दिन आइपुग्दा विभिन्न क्षेत्र जसरी सरकारले राहतको घोषणा गरिरहेको छ र स्थानीय तह, विशेष त नेपालमा 3वटा सरकार छन् जहाँ सङ्घीय, प्रदेश र स्थानीय तहले आफ्नै कार्यदिशा र कार्य सम्पादन गरिरहेका छन्, जहाँ राहत वितरणका लागि आफ्नै कार्यविधि तयार गरेर राहत वितरण गरिरहेको अवस्था छ, जहाँ सरकारले क्वारेन्टाइनको मापदण्ड तयार गरेको छ। यसै विषयमा अब हामी जोडिँदैछौँ बर्दियातर्फ। बर्दिया गुलेरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादव हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मेयरज्यू, यहाँलाई स्वागत छ। के छ यो अहिले पछिल्लो पत्रक यो गुलेरिया नगरपालिकामा यो राहतबाट जाउँ हामी, राहतको वितरणको काम कसरी भइरहेको छ? अहिले म हजुरले के जानकारी गराउन चाहन्छु, गुलेरियामा अहिले राहतको वितरण राम्रोसँग भइराखेको छ। किनकि हामीहरू सुरुवातमा जब लकडाउन सुरु भएको त्यही लागतले हामीहरू काठमाडौँको मिटिङ बस्दाखेरि वार्ड अध्यक्षज्यूले मैले निर्देशन दिएँ कि त्यहाँ गाउँ गाउँमा यस्तो व्यक्तिलाई तपाईँ राहत दिनुहोस् कि जुन व्यक्तिको घरमा चुलो बोल्ने अवस्था छैन, जसको घरमा दाल चावलको व्यवस्था छैन, त्यस्ता व्यक्तिले राहत दिनुपर्छ भनेर हामी निर्णय गऱ्यौँ। त्यो निर्णयको आधारमा एक द्वार प्रणालीले गर्दा हामीहरू अहिले गुलेरिया नगरपालिकाभित्र राहत वितरण भइराखेको छ। धेरै ठाउँमा भइसकेको छ, मात्र 3-4वटा वार्ड अहिले बाँकी छ। किनकि त्यो 3-4वटा वार्ड किन बाँकी छ, त्यहाँ राहतको नाममा धेरैजना मान्छेको नाम आइसकेको कारणले गर्दा अहिले त्यो ठाउँमा राहत वितरण भइसकेको छैन। लगभग हाम्रो 8वटा वार्डमा राहत वितरण भइसकेको छ। यो कति सङ्ख्यामा वितरण गर्नुभएको छ तपाईँहरूले? अझै पनि 2-3वटा वडा बाँकी छ भन्नुभएको छ, किन यो ढिलाइ किन भयो? अनि कतिको सङ्ख्यामा तपाईँहरूले वितरण गर्नुभयो राहत? विशेष त
मैले गुलरिया नगरपालिकाको लागि लगभग 2700 जनाले राहत वितरण गर्नको लागि गुलरिया नगरपालिकाको तर्फबाट मैले बजेट विनियोजन गरेको थियौँ। तर अहिले लगभग 1800 जनाले राहत पाइसकेका छन्। अरू मात्र अहिले मैले हामीसँग भने 4वटा वार्ड बाँकी छ। त्यो 4वटा वार्डमा छिटोभन्दा छिटोमा राहत पुर्याइदिनु। यो जसरी यो अन्त जसरी अरू गाउँपालिकामा चाहिँ ढुवानीको समस्या हुँदाखेरि यो खाद्यान्न नपाउँदाखेरि ढिलाइ हुने थियो, तपाईँको गुलरिया नगरपालिका आफैमा पनि यो किनकि यो पहाडी क्षेत्र होइन तैपनि यो ढिलाइ चाहिँ किन भयो? यो ढिलाइ भएको कारण के छ म हजुरले के भन्न चाहन्छु, ढिलाइ हुने कारण यसमा के हो, हुने खाने मान्छेको नाम आयो डाटा सङ्कलनमा। भनेपछि तपाईँहरूले अहिले के साहित्य म माथि हजुर यो भनेपछि महामारी तपाईँहरूले बाढी लागेको बाढी लाग्दाखेरि त सबैजनाको अन्न यो जे जति घरमा खाने चिज हुन्छ सबै नष्ट भइहाल्छ। अहिले त यो महामारीमा खाने चिज त धेरैजनाको घरमा छन् तर गरिब मान्छेको घरमा छैन। जुन जोलादारी गरेर रिक्सा चलाउने मजदुरको घरमा त खाना पानी छैन हजुर, उहाँहरूको लागि व्यवस्था गरेको थिएँ। तर त्यसमा के भयो, कुनै खाने मान्छेको नाम आयो, त्यसै कारण अलि दिँदै पाएको छ। भनेपछि तपाईँहरूले जुन रात बाँध्ने केही वडामा अब तपाईँहरूले जो वर्गमा पुग्नुपर्ने हो ती वर्गलाई पहिचान गरिरहनु भएको छ। हजुर हजुर। यसले अलिक थप समस्या बनाउला। कहिलेसम्म यो वितरण गरिसक्नुहुन्छ जानकारी गराइदिनुहोस् न। यो कहिलेसम्म वितरण गरिसक्नुहुन्छ होला यो जुन जुन बाँकी रहेको राहत वितरण कार्यक्रम? बाँकी रहेको राहतमा हजुर त्यो 3-4 दिनभित्रै यो पुरै नगरपालिकामा हामी वितरण गर्न सक्छौँ। मात्रै अहिले सबै बाँकी छ, मात्रै वार्ड नम्बर 2 र वार्ड नम्बर 9 छुटेका छन्। अरू लगभग सबै वार्डमा वितरण भइसकेको छ। गेराबारामा पनि वितरण हुँदैछ। मैले 4वटा भनेको थिएँ, 2वटा वार्डमा पनि वितरण हुँदैछ। यो 2टा वार्ड अहिले बाँकी छ। यो 2टा वार्डमा म छिटोभन्दा छिटो वार्ड अध्यक्षहरूले बोलाएर कन्भिन्स गरेर म छिटोभन्दा छिटो वितरण गर्न लाग्छु। मेयरज्यू, जसरी हरेक स्थानीय तहले आफ्नो कोरोना रोकथामका लागि आफ्नो पहल गरिरहँदाखेरि यो गुलरिया नगरपालिकाले के काम गरिरहेका छन् र कस्तो प्रभावकारिता कसरी देखाइरहेका छन् जो कोरोना रोकथामका लागि के काम गरिरहेको छ यो नगरपालिकाले? सर्वप्रथम मैले सुरुवातमा जब हाम्रो सरकारबाट लकडाउनको प्रावधान आयो त्यसमा मैले सुरुवातमा सर्वप्रथम सेनिटाइजर मैले पुरै टोलमा गुलरिया नगरपालिकामा पुरै गुलरिया नगरपालिकाले मैले सेनिटाइज गराएँ। एउटा वार्ड पनि छुटेको छैन, एउटा गाउँ पनि छुटेको छैन, एउटा टोल पनि छुटेको छैन। अब जुन ठाउँमा हाम्रो गाडी पुगेको छैन भनेदेखि त्यहाँ त म भन्न सक्दैन। तर मैले गुलरिया नगरपालिकालाई पुरै 99% पुरै नगरपालिकाले मैले सेनिटाइज गराइसकेका छु। अनि गुलरिया नगरपालिकाले सुरक्षित गर्नको लागि हामीहरूले क्वारेन्टाइनको पनि 15वटा व्यवस्था गरेका छौँ। त्यो क्वारेन्टाइनमा बस्ने हाम्रो गुलरिया नगरपालिकाका नगरवासी, हाम्रा बगलमा हाम्रो गुलरिया नगरपालिका इन्डियासँग जुटेको नगरपालिका हो। भारत जिल्ला, भारत देश जिल्ला बाहिरसँग जुटेको गुलरिया नगरपालिका हो। हाम्रो नगरपालिकामा इन्डियाका पनि मान्छेलाई क्वारेन्टाइनमा हामीले राखेका छौँ। इन्डियाका मान्छे हाम्रा अहिले 20 जना हाम्रै क्वारेन्टाइनमा छन्। अनि जे जति हाम्रा नगरवासीहरू छन् बाहिरका मान्छेले पनि अहिलेको अवस्थामा 465 जना क्वारेन्टाइनमा छौँ राखेका छौँ। अनि 265 जनालाई क्वारेन्टाइनबाट चेक जाँच गराएर तिनीहरूको घर फिर्ता गराइसकेका छौँ। अनि तिनीहरूको व्यवस्थाको लागि गुलरिया नगरपालिकाको तर्फबाट हरियो सागसब्जी खाना त्यही क्वारेन्टाइनभित्र हामीहरू उपलब्ध गराएका छौँ। भनेपछि अहिले क्वारेन्टाइनमा धेरै सङ्ख्यामा छैनन्, 285 जनालाई तपाईँहरूले ऱ्यापिड टेस्ट मार्फत घर पठाइसक्नु भएको हो के हो? 265 जनाले पठाइसकेको छु। अहिले 212 जनाले पठाइसकेको छु। 465 जना अहिले तत्काल हाम्रो क्वारेन्टाइनमा छन्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बर्दिया गुलरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादव। दर्शकवृन्द, अहिले जसरी पछिल्लो पटक जसरी लकडाउन लम्बिरहँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव हाम्रो नेपाली अर्थतन्त्रमा परिरहेको छ। त्यसको कृषि उत्पादन अहिले बजारसम्म पुग्न सकेको छैन, जहाँ कृषि उत्पादन नष्ट भइरहेको छ तर आयात भने भइरहेको छ। आयातलाई हामीले प्रतिस्थापन गर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि हामी उपभोग्य वस्तु समेत उपभोग गर्न सकिरहेका छैनौँ। हामी लकडाउनमा छौँ र कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेको छ र लकडाउन अहिले विशेष त लम्ब्याइरहेको छ। अहिले लकडाउन लम्ब्याइरहँदाखेरि जसरी कृषि मन्त्रालयले विभिन्न स्थानीय तहको पदाधिकारी र स्थानीय प्रशासनको समन्वयमा व्यक्तिगत स्वास्थ्यका सबै विधिहरू परिचालन गरी कृषि बजार सञ्चालन गर्न र कृषि बजार सञ्चालक र व्यवस्थापकलाई पनि अनुरोध गरिरहेको छ। कृषि उत्पादन भित्र्याउन पनि आम कृषक र सर्वसाधारणलाई
आग्रह गरिरहेको छ।